हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ हामी जाभास्क्रिप्टको थ्रुबाट चाहिँ बेसिक अर्थमेटिक क्याल्कुलेसन हामी गर्छौँ है त र त्यसको लागि चाहिँ हामी एचटिएमएल को थ्रुबाट गर्छौँ र तपाईँ यदि जाभास्क्रिप्टमा डाइरेक्ट होइन फङ्सन बनाएर पनि गर्न सक्नुहुन्छ तर आजको भिडियोमा चाहिँ हामी एचटिएमएल कै थ्रुबाट होइन अनि गेट इलिमेन्ट बाई आइडीको थ्रुबाट चाहिँ हामी गर्छौँ है त र त्यसको लागि चाहिँ हामी सबैभन्दा फर्स्टमा एचटिएमएल को बेसिक सिन्ट्याक्स लेखिहालौँ है त र बेसिक सिन्ट्याक्स लेखिसकेपछि यो लाई चाहिँ अर्थमेटिक क्याल्कुलेसन भन्छ यहाँलाई एचएमई चाहिँ अर्थमेटिक क्याल्कुलेसन है र बडीमा गएर चाहिँ हामी एच1 ट्याग ओपन गरौँ र एच1 ट्यागमा चाहिँ द बेसिक अर्थमेटिक क्याल्कुलेसन होइन बेसिक अर्थमेटिक क्याल्कुलेसन भनेर लेखौँ है र यो लेखिसकेपछि हामी के गरौँ भनेदेखि एउटा पी ट्याग ओपन गरौँ र पी ट्यागमा चाहिँ हामी आइडी चाहिँ एड भनेर दिउँ है त अनि त्यसपछि हामी एउटा जाभास्क्रिप्टमा काम गर्नको लागि स्क्रिप्ट ट्याग ओपन गर्नुपर्छ र स्क्रिप्ट ट्याग ओपन गरेर चाहिँ एउटा के गरौँ भने लेट भनेर याक्स दिउँ अनि याक्सको भ्यालु चाहिँ के गरौँ भनेदेखि युजरसँग मागेर गरौँ है त सो त्यत्तिकै गर्दा नि हुन्छ हामी चाहिँ मागेरै गरौँ है र त्यसको लागि चाहिँ प्रम्प्ट भन्ने फङ्सन छ र प्रम्प्टमा चाहिँ इन्टर नम्बर भनेर इन्टर नम्बर दिउँ र के हुन्छ भनेदेखि हामीले यत्तिकै युजरबाट डेटा लिउँ भनेदेखि चाहिँ यो प्रम्प्टले चाहिँ जहिले पनि स्ट्रिङमा डेटाहरू लिन्छ क्या अब स्ट्रिङमा त हामीलाई चाहिएको छैन हामीलाई त इन्टिजरमा चाहिएको छ त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ पार्स इन्ट गर्नु पर्यो है यसरी नै हामी के गरौँ भने वाइको पनि वाइबाट पनि युजरको इनपुट लियौँ है त र यो दुईवटा कुरा लिइसकेपछि अब हामी के गर्नुपर्छ भनेदेखि आइडीमा होइन यो आइडीमा जे छ यसमा लगेर डेटा राख्नुपर्ने छ त्यसको लागि चाहिँ के गरौँ भने डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी डट इनर आइडीको नाम चाहिँ के छ हाम्रो एड छ डट इनर एसटिएमएल इक्जिकल्स टु दिएर एक्स प्लस वाइ गरिदिनुहोस् यति गरेर रन गराउँ न त है सो इन्टर र नम्बर भन्यो 3 दियो अनि इन्टर र नम्बर भन्यो 4 दिउँ है 7 आयो है तर हामीलाई चाहिँ के पनि गर्नु छ अरे भनेदेखि चाहिँ यहाँबाट चाहिँ टेक्स्ट पनि पठाउनु पर्ने छ क्या माथि है त्यसको लागि अब हामी के गर्नुपर्छ भने द सम अफ टु नम्बर इज भनेर लेखौँ अनि यसरी गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ यसले रिटर्न गर्दैन भ्यालुहरू है किन रिटर्न गर्दैन भनेदेखि भ्यालुहरू जस्तो 3 इन्टर नम्बर भनिरहेको छ यहाँ 4 दिउँ अनि अर्को नम्बरमा चाहिँ 3 दिउँ द सम अफ टु नम्बर इज भनेर थियो अनि यताको भ्यालुहरू दिएन क्या अब यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ एफ स्ट्रिङ लाउनुपर्छ होइन सो अब स्ट्रिङ र न्युमेरिक डेटाहरूलाई चाहिँ एकैचोटि पठाउँदाखेरि चाहिँ हामीले एफ स्ट्रिङ युज गर्नुपर्छ त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि युज गर्नु पर्यो कोटेड होइन यस्तो टाइपको कोटेड साइन युज गर्नु पर्यो है त्यसपछि द सम अफ यो दिएर एक्स एन्ड फेरि भइदिनुहोस् इज एक्स प्लस वाइ भनेर दिनुहोस् है र यति गर्नुभयो भनेदेखि चाहिँ तपाईँको सम हुन्छ यसलाई रिलोड गरौँ र सम अफ नम्बर भन्यो 3 दिउँ अनि त्यसपछि 5 दिउँ है र सम अफ 3 एन्ड 5 इज 8 भनेर आयो है अब हाम्रो यो एडिसनको काम त सक्यो अब हामीले यसरी नै हामी के गरौँ सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजनको काम पनि गरौँ है त त्यसको लागि यो सबै कुराहरू 3 चोटि कपी गरौँ र कपी गरेर यहाँ 8 को ठाउँमा मल्टिप्लाई राख्नुहोस् अथवा सबट्र्याक्ट राख्नुहोस् त्यसपछि मल्टिप्लाई अनि त्यसपछि डिभाइड है सो डिभाइड र हाम्रो काम चाहिँ कसरी भइरहेछ भनेदेखि जस्तो फर्स्ट नम्बरले चाहिँ सेकेन्डलाई चाहिँ मल्टिप्लाई डिभाइड सबट्र्याक्ट मल्टिप्लाई गरिरहेछ है त र त्यसको लागि के गर्नु पर्यो भनेदेखि यसलाई 4 चोटि कपी गर्नुहोस् 3 चोटि कपी गर्नुहोस् 1 2 3 त्यसपछि यसमा एसयुबी सब लेख्नुहोस् यसमा एमयुएलटिआइपिएलवाई मल्टिप्लाई लेख्नुहोस् र यसमा चाहिँ डिआइभिआइडी डिभाइड भनेर लेख्नुहोस् है अनि त्यसपछि द सम अफ द सममा त सम नै भइहाल्यो अनि यसमा सबट्र्याक्सन त्यसपछि मल्टिप्लिकेसन अनि त्यसपछि यसमा चाहिँ सो डिभाइड है अनि यहाँ दिएर चाहिँ अफ एक्स बाई यसमा मल्टिप्लाई गरौँ अनि यसमा प्लसको साइन दिउँ न होइन अनि यसमा चाहिँ बाई भन्दा पनि डिभाइडकै साइन दिउँ सो यति गरेर चाहिँ तपाईँले रन गराइदिनु भयो भने फर्स्ट नम्बर जानुहोस् फर्स्ट नम्बर चाहिँ हामी 3 दिउँ अनि सेकेन्ड नम्बर चाहिँ 5 दिउँ है र यति गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको के आयो भने प्रब्लम आयो तर यहाँ प्रब्लम चाहिँ स्टिल किन रङ आइरहेछ भनेदेखि चाहिँ सबैमा 8 आइरहेछ किन भनेदेखि सो के यो प्लस छ यो प्लसलाई चाहिँ माइनस गरिदिउँ अनि यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ अनि यसलाई चाहिँ डिभाइड गरिदिउँ है सो के डिभाइड गरिदिउँ अनि यसलाई सो यति गरेर रन गराउनु भयो भनेदेखि चाहिँ जस्तै यसलाई रिलोड गरिदिउँ फेरि रिलोड गरौँ रिलोड गरेर फर्स्ट नम्बर 3 सेकेन्ड नम्बर 4 ओके
4 सेकेन्ड 3 भइरहेछ 4 + 3 7 1 यो डिभाइडको चाहिँ यसरी आइरहेछ है त. So this is how you can perform a basic arithmetic calculation in JavaScript.